हेलो नमस्कार एभ्रीबडी। आज म तपाईहरुलाई जीमेल अकाउन्ट कसरी बनाउन सकिन्छ भन्ने बारेमा बताउन गइरहेको छु। जीमेलको निकै महत्त्वपूर्ण भूमिका रहन्छ। जीमेल धेरै इम्पोर्टेन्ट छ भन्न खोजेको। युट्युब अकाउन्ट बनाउनको लागि पनि जीमेल चाहिन्छ। तपाईलाई चाहिँ विभिन्न डकुमेन्टहरु शेयर गर्नको लागि पनि जीमेल चाहिन्छ। अहिले त विभिन्न च्यानलहरुमा, विभिन्न वेबसाइटहरुमा र विभिन्न अनलाइन काम गर्नको लागि जीमेलको आवश्यकता पर्छ। जीमेलबाट फेसबुक, ट्विटर जस्ता, ट्विटर त थाहा भएन, ट्विटर होइन, जीमेलबाट फेसबुक अकाउन्ट जस्ता अकाउन्टहरु पनि बनाउन सकिन्छ। त्यस्तै जीमेल अहिले एन्ड्रोइडले जीमेल अनिवार्य अथवा कुनै न कुनै मेल चाहिँ अनिवार्य गरेको छ। तपाईले जीमेल नहालिकन तपाईको एन्ड्रोइडले गुगलले दिने सर्भिस राम्रोसँग दिदैन। त्यसैले आज म तपाईहरुलाई जीमेल कसरी बनाउने भन्ने बारेमा देखाउन गइरहेको छु। तपाईसँग सर्वप्रथम कुनै पनि ब्राउजर हुन जरुरी छ। मसँग केही ब्राउजरहरु छन्, त्यसमध्ये म आज तपाईहरुलाई गुगल क्रोमबाट देखाउन गइरहेको छु। गुगल क्रोमलाई यसरी ओपन गर्नुस्। त्यसपछि साथीहरु के हुन्छ भने यहाँ जीमेल टाइप गर्नुहुन्छ, यसरी gmail.com अनि यसरी खोज्नुहुन्छ के साथीहरु। यसरी जीमेल टाइप गर्नुहुन्छ अनि जीमेल टाइप गरेर यसरी खोज्नुहुन्छ कहाँ छ, साइन इन के छ भनेर यसरी खोज्नुहुन्छ साथीहरु। त्यो नगर्नु होला। तपाईहरुले सिधै यहाँ जानुस्, gmail.com टाइप गर्नुस्, सिधै तपाईहरु जीमेलमा पुगिहाल्नुहुन्छ। त्यसैले तपाईले क्रिएट अकाउन्टमा जानुपर्ने हुन्छ। क्रिएट अकाउन्टमा दुईटा अप्सन छ तपाईलाई, फर माइ सेल्फ अर फर माइ बिजनेस, टु माइ बिजनेस। अब पहिले चाहिँ यो अप्सन थिएन, अचेल यो अप्सन पनि आउँछ। यो अप्सनमा तपाईहरुले आफ्नो लागि अथवा बिजनेसको लागि जीमेल क्रिएट गर्ने त्यो खुलाउनु पर्ने हुन्छ र त्यही अनुसार पछि तपाईले युज गर्नुपर्ने हुन्छ। अब त्यसको लागि तपाईले आफ्नो बिजनेसको लागि हो भने बिजनेसमा क्लिक गर्नुस्, आफ्नै लागि पर्सनल युजको लागि हो भने माइ सेल्फमा क्लिक गर्नु होला। अहिले मैले माइ सेल्फमा क्लिक गरे। त्यसपछि तपाईको नाम खुल्छ। जस्तो तपाईको विवरण भर्नुपर्ने हुन्छ। यहाँ फर्स्ट नेम, लास्ट नेम, अनि तपाईले जीमेलको युजर नेम के राख्ने त्यो चुज गर्नुपर्छ। पासवर्ड के राख्नुहुन्छ त्यो चुज गर्नुपर्ने हुन्छ। म चाहिँ अब यहाँ ल फर्स्ट नेम मैले चाहिँ अहिलेको लागि कुनै एउटा नाम, कुनै एक्जाम्पल राखेँ, ल KESHAB केशव राखेँ अरे मैले। लास्ट नेम मैले अब SHAH शाह राखेँ अरे। अब युजर नेममा कहिलेकाहीँ के हुन्छ भने जीमेलले यो अटोमेटिकल्ली पनि युजर नेम के हुन सक्छ सम्भावनाहरु देखाइदिन्छ। शाह केशव भनौँ, यहाँ तलतिर एभाइलेबल के छन् त्यो पनि देखाइदिन्छ। अब यो युजर नेम भनेको चाहिँ जीमेल तपाईले बनाइसकेपछि युज गर्ने एउटा जीमेलको युजर नेम हुन्छ। त्यसलाई जीमेलको युजर नेम भन्छौँ हामी। जस्तो अब shahakesav@gmail.com भयो, तपाईले shahakesav राख्नुभयो भनेदेखि तल अब तपाईले जुन पाए त्यो राख्न पाउनुहुन्न। अरूसँग जीमेल मिल्यो भने, डुप्लिकेट भयो भने, अरूसँग जुल्यो भनेदेखि तपाईलाई जीमेलले भेरिफाइड गर्दैन, त्यो नाम राख्न दिँदैन। किनभने एउटै नामको दुईटा जीमेल कहिले पनि हुन सक्दैन। त्यसैले उले नभएका नामहरु एभाइलेबल भनेको चाहिँ जुन नामहरु चाहिँ जुट्दैनन्, यो चाहिँ तेरो नामको लागि ठिक छ है भनेर चाहिँ आफूले जुन यहाँ नाम राखिएको छ यो केशव शाह, त्यही नामसँग चाहिँ नजुट्ने खालका तल सजेसन दिन्छ। जस्तै SKEHSAB भनेर दिएको छ एउटा। त्यसैगरी यहाँ तीनटा अप्सन दिएको छन्। तीनटा मध्ये तपाईले जुनसुकै चुज गर्न सक्नुहुन्छ अथवा तपाईले ए छोड्न पनि सक्नुहुन्छ। मैले शाह केशव ए छोड्दिएँ। अब पासपोर्टको लागि तपाईले चुज गर्नुपर्ने हुन्छ कुनै एउटा पासपोर्ट। तर दुईटै कन्फर्म पासपोर्ट भनेको छ एउटा, पासपोर्ट भनेको छ दुईटैमा सेम पासपोर्ट तपाईले हाल्नुपर्ने हुन्छ। मैले अहिले कुनै एउटा पासपोर्ट चुज गरेँ, मेरो एउटा पासपोर्ट। पासपोर्ट चुज गर्नुभन्दा अगाडि एक दुईवटा कुरा भन्नुपर्ने हुन्छ मैले। युज 8 or more characters with a mix of letter and number and symbol हुनेछ। 8 or more character, एटलिस्ट हामीले पासवर्ड 8 वटा राख्नै पर्ने हुन्छ। 8 वटा अक्षर अथवा 8 वटा नम्बर एटलिस्ट राख्नै पर्ने हुन्छ। र साथीहरुलाई म के भन्छु भनेदेखि यो पासपोर्ट क्रिएट गर्दाखेरि तपाईले लेटर मात्रै नराखेर नम्बर अथवा सिम्बल पनि राख्नुहोस् भनेर चाहिँ विशेष गरेर युट्युबले सजेस्ट गर्छ। लेटर अथवा नम्बर सिम्बल राख्दाखेरि के हुन्छ त भन्दाखेरि तपाईको पासवर्ड अलिकति स्ट्रङ हुन्छ र पछि गएर ह्याक हुन सक्दैन। नम्बर मात्रै अथवा लेटर मात्रै अथवा सिम्बल मात्रै राख्नुभयो भनेदेखि तपाईको पछि पासवर्ड ह्याक हुने अथवा जीमेल ह्याक हुने सम्भावना बढी हुन्छ।
जिमेल बनाइसकेपछि तपाईले जिमेलमा विभिन्न किसिमका डकुमेन्टहरू राख्नुहुन्छ। जिमेलले तपाईलाई स्टोरेज पनि फ्रीमा दिन्छ, अनलाइन स्टोरेज। तपाईले त्यहाँ आफ्नो डकुमेन्टहरू, सम्पूर्ण डकुमेन्टहरू, फोटोहरू स्टोर गरेर राख्न सक्नुहुन्छ। पर यदि तपाईको अकाउन्ट ह्याक भयो भने तपाईको त्यो डकुमेन्टहरू सबै चाहिँ ह्याक हुन्छ अथवा अरूलाई थाहा हुन्छ। त्यसैले पासवर्ड स्ट्रङ राख्नु होला। म कुनै एउटा पासवर्ड राख्दै छु। सेम पासवर्ड अब यतापट्टि पनि राख्नुपर्ने हुन्छ साथीहरू। त्यसै गरी तपाईले नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईलाई अब अर्को खालको बक्स खुल्छ। त्यो चाहिँ योलाई भेरिफिकेसन बक्स पनि भनिन्छ। गुगल यति भएपछि तपाईको जिमेल क्रिएट गर्यो, तर क्रिएट भए पनि अब तपाईको फोन नम्बर हैन, रिकभरी इमेल भन्छ यहाँ, यसको बारेमा बताउँदैछु तपाईहरुलाई। कतिपय जिमेल अकाउन्टहरू ह्याक गर्नको लागि अथवा इलिगल पर्पजको लागि भन्न खोजेको चाहिँ गैर कानुनी कामको लागि पनि प्रयोग गर्ने गरिन्छ। त्यसैले गर्दा त्यस्तो नहोस् भनेर चाहिँ तपाईलाई जिमेलले भेरिफिकेसन गर भन्छ, प्रमाणित गर हो कि हैन, यस्तो गर्छु गर्दिन अथवा प्रमाणित गर भन्छ। प्रमाणित गर्नको लागि लगभग दुईटा अप्सन विशेष गरेर चुज गर्छ, एउटा फोन नम्बर, एउटा जिमेल। फोन नम्बर भइसकेपछि गुगलले कुनै पनि बेला तपाईलाई त्यस्तो समस्या हो भने कन्ट्याक्ट गर्न सक्ने भयो, ट्रेस गर्न सक्ने भयो, यहाँको गभर्नमेन्टद्वारा तपाईलाई पक्रिन सक्ने भयो र जिमेल मार्फत तपाईलाई सूचीकृत गराउन सक्ने भयो। अब अलरेडी यसले लोकेसन त ट्र्याक गरि नै सक्यो, किनभने यहाँ नेपाल देखाइसकेको छ, नेपाल अलरेडी देखाइसकेको छ। त्यसैले अलरेडी लोकेसन ट्र्याक गरिसक्यो, हामी कहाँ छौँ भनेर गुगलले थाहा पाइसक्यो। गुगलमा जहिले पनि त्यसरी ट्र्याक गर्ने सिस्टम हुन्छ। अब यहाँ फोन नम्बर कुनै एउटा हाल्नुपर्ने हुन्छ तपाईले, र त्यो फोन नम्बर हालिसकेपछि चाहिँ तपाईको जिमेल अकाउन्ट खुल्छ। अब म कुनै एउटा फोन नम्बर हाल्दै छु, जस्ट एक्जाम्पलको लागि है। मैले अगाडि पनि एक्जाम्पलको लागि एउटा नम्बर हालेको थिएँ। एक्जाम्पलको लागि मैले यो नम्बर हालेँ। अब यहाँ जिमेल रिकभरी भन्छ। यो रिकभरी चाहिँ तपाईले अहिले हाल्दा पनि हुन्छ, नहाल्दा पनि हुन्छ। यदि तपाईसँग जिमेल छ पहिलेदेखि नै भनेदेखि, यदि तपाईको यो जिमेल पहिले यो अहिले भर्खर बनाउँदै गरेको जिमेल यदि कुनै कारणवश पछि ह्याक भयो भने तपाईले रिकभर भनेको चाहिँ पछि फेरि ह्याक भइसकेपछि अथवा केही समस्या आयो, पासवर्ड बिर्सिनु भयो भनेदेखि त्यो पासवर्डलाई फेरि रिकभर गर्नको लागि यो दुईटा अप्सनको आवश्यकता पर्छ, कि फोन नम्बर चाहियो कि जिमेल चाहियो। यो इमेलबाट पनि तपाईले चाहिँ रिकभर गर्न सक्नुहुन्छ र यो फोन नम्बरबाट पनि रिकभर गर्न सक्नुहुन्छ। पछि यो कोड चाहिँ यसमा पठाइन्छ। त्यसपछि तपाईको अब यहाँ बर्थडे माग्छ, कहिले जन्मिनु भएको त्यो हालिदिनु पर्ने हुन्छ तपाईले। अब मैले चाहिँ जस्ट एक्जाम्पलको लागि हालिदिरहेको छु, जनवरी 2 1991 ल एक्जाम्पलको लागि हालिदिएँ। जेन्डर चुज गर्नुपर्छ, मेल फिमेल, रादर नट से कस्टम भन्छ। तपाईँ मेल हो कि फिमेल हो त्यो चुज गर्नु होला, अथवा मेल फिमेल नभएर थर्ड जेन्डर हो भनेदेखि पनि तपाईले यहाँ कस्टममा गएर गर्न सक्नुहुन्छ। मेल या फिमेल चुज गर्नु होला। त्यसपछि तपाईको फोन नम्बर यसरी हालिसकेपछि तपाईलाई के गर्छ भने जिमेलले, त्यस पछाडि इमेलले के गर्छ भने एउटा कोड पठाउँछ, यो नम्बरबाट कोड पठाउँछ। अनि कोड तपाईले चाहिँ नेक्स्ट स्टेप गरिसकेपछि यसरी कोड माग्छ है। म तपाईलाई देखाउँदै छु। तपाईले यसरी कोड पठायो हैन। अब यहाँ सेन्ड गरिसकेपछि कोड आउँछ तपाईलाई। यहाँ कोड हाल भन्छ। तपाईले यसरी जिमेल आइसकेपछि कोड आइसकेपछि यहाँ कोड हाल्नुपर्ने हुन्छ, र कोड हालिसकेपछि मात्रै तपाईको चाहिँ भेरिफिकेसन हुन्छ, नत्र भने तपाईको भेरिफिकेसन हुँदैन। यसरी चाहिँ जिमेलले कोड दिन्छ। यसरी कोड हालिसकेपछि तपाईले अब भेरिफाईमा क्लिक गर्नुहुन्छ। भेरिफाईमा क्लिक गरिसकेपछि तपाईको के हुन्छ त भन्दा जिमेल के हुन्छ, भेरिफाई हुन्छ। यसरी चाहिँ तपाईले जिमेल अकाउन्ट बनाउनु पर्ने हुन्छ। जिमेल अकाउन्ट को लागि म तपाईहरुलाई यहाँ क्रिएट गरेर पनि देखाउँछु। यहाँ मेरो नम्बर हालेर क्रिएट गरेर देखाउँछु, केही समय वेट गर्नु होला। म अहिले एकछिनको लागि आदैन साथीहरु। यसरी तपाईको भेरिफिकेसन भइसकेपछि यसरी जिमेल खुल्छ। मैले डाइरेक्ट तपाईहरुलाई जिमेल खोलेर देखाएँ अहिले, किनभने भेरिफिकेसन कोड हाल्ने बित्तिकै भेरिफाई गर्ने बित्तिकै यो जिमेल खोलिहाल्छ।
यसमा तपाईहरुलाई सर्वप्रथम यस्तो मेसेज आउँछ, सुरुमा यस्तो मेसेज आउँछ, फिनिश सेटिङ अफ योर न्यू समथिङ के देखाउँछ, सुरुमा त्यो देखाउँछ। त्यसैगरी फिनिश सेटिङ अफ योर न्यू गुगल अकाउन्ट भन्छ। अब यहाँ तपाईहरुले सेटिङ अफ गर्नुपर्ने हुन्छ। यहाँ तपाईलाई वेलकम टु गुगल, योर न्यू अकाउन्ट कम्स विथ एक्सेस टु गुगल प्रोडक्ट एप्स एन्ड सर्भिस, हियर आर फ्यु टिप्स टु गेट यु स्टार्टेड भनेको छ। तपाईले चाहिँ गुगलका एप्सहरु फाइन्ड गर्न सक्नुहुन्छ। अब तपाईले एन्ड्रोइडको लागि अनि तपाईले चाहिँ आइफोनहरुको लागि एप्लिकेसनहरु डाउनलोड गर्न सक्नुहुन्छ। तपाईको अकाउन्टमा पासवर्ड चेन्ज गर्नेदेखि लिएर लोकेसन हाल्ने, अर्को रिकभरी इमेल अर्कै हाल्ने, फोन नम्बर चेन्ज गर्ने, या सबै काम तपाईले चाहिँ यहाँ सेटिङबाट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाई यहाँ जीमेलमा जाने र यहाँ म्यानेज योर अकाउन्टमा गएर चाहिँ तपाईले त्यो काम गर्न सक्नुहुन्छ। अब जीमेलबाट तपाईले चाहिँ कसैलाई मेसेज पठाउनु पर्यो अथवा इमेल गर्नु पर्यो भनेदेखि तपाईले यो कम्पोजमा जानु होला र कम्पोजमा गइसकेपछि तपाईले यहाँ कुनै पनि व्यक्तिको जीमेल हाल्नुपर्ने हुन्छ र जीमेल हालिसकेपछि अब जीमेल कुनै एउटा एक्जाम्पल हालौँ ल। जीमेल मानिलिउँ कुनै एउटा ak vishal25@gmail.com ल एउटा एक्जाम्पल, यो एउटा इमेल हो र यो इमेलमा हामीले इमेल पठाउन खोजिरहेका छौं। सब्जेक्ट के सम्बन्धी पठाउन खोजिरहेको छ ल, जबको लागि एप्लिकेसन फर जब ल, एप्लिकेसन फर जब। अब तपाईले आफ्नो इमेल लेख्नुपर्ने हुन्छ र इमेल लेखिसकेपछि इमेलमा अब तपाईले अरु डकुमेन्ट पनि पठाउनु छ भनेदेखि यहाँ तल हेर्नु होला। यो तलको प्राय सबैको बारेमा भनिदिन्छु म। यो फर्मेटिङ अप्सन भन्छ। तपाईले अब टाइप गरिसक्नु, कुनै एउटा कुरा टाइप गर्नु मानिलिउँ, अब टाइप गरेकोलाई फन्टहरु चेन्ज गर्नु पर्यो, फर्मेट चेन्ज गर्नु पर्यो भनेदेखि यहाँबाट छ यो अप्सन। फन्टहरु चेन्ज गर्ने, कलर चेन्ज गर्ने, यस्तो कलरको राख्ने हो कि हैन, यहाँ फन्ट चेन्ज गर्ने, यी सबै यहाँ छ। तपाईले चाहिँ यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। फन्ट बढाउने, अन्डरलाइन दिने, या सबै कुराहरु यहाँ छन्। तपाईले यसरी यसलाई चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि नेक्स्ट स्टेपमा छ यो, नेक्स्टमा यो एट्याच फाइल भन्छ। यहाँ क्लिक गरिसकेपछि तपाईले फाइलहरु एट्याच गर्न सक्नुहुन्छ। जस्तो डकुमेन्टहरु चाहिँ तपाईले चाहिँ राख्न सक्नुभयो हैन, डकुमेन्टहरु राख्न सक्नुहुन्छ। आफ्नो के डकुमेन्टहरु आवश्यकता छन्, के चाहिन्छन्, यहाँ भएका डकुमेन्टहरु कम्प्युटरबाट खोलेर चाहिँ तपाईले चाहिँ डकुमेन्टहरु पनि यसरी राख्न सक्नुहुन्छ। आफ्नो डकुमेन्ट एट्याच, जस्तो फोटो भयो, फाइल भयो, सिभी हुन्छ, यावत कुराहरु। त्यसैगरी अन्यको बारेमा अब खासै भन्नु जरुरी जस्तो लाग्दैन। यहाँबाट तपाईले लिंक लाई राख्न सक्नुहुन्छ। लिंक भनेको डाइरेक्ट अब तपाईको अर्को वेबसाइटमा क्लिक गरेर जाने अथवा डाइरेक्ट फेसबुकमा खोल्ने, त्यस्ता खालका कुराहरु लिंक भनेर भन्छौं हामी। अब यिनको बारेमा धेरै भनेन, सबै यहाँ फोटो इन्सर्ट गर्ने छ। यहाँ चाहिँ तपाईले ड्राइभ, गुगल ड्राइभमा भएका कुराहरुलाई चाहिँ इन्सर्ट गर्ने कुराहरु छन्। यही यतातिर म गइन, त्यसैसाठी तपाईले यहाँ सेन्ड बटनमा क्लिक गरिदिनुस्। सेन्ड बटनमा क्लिक गरेर चाहिँ मेसेज सेन्ड हुन्छ। र यसरी सेन्ड भएको मेसेज यहाँ आएर बस्छ है, यहाँ आएर बस्छ। मेसेज सेन्ड भएको मेसेज यसरी यहाँ आएर बस्छ। सेन्ड भएको छैन मेसेज भनेदेखि आउटबक्स भन्ने एउटा फोल्डर हुन्छ। आउटबक्स, यहाँ अहिले आउटबक्स छैन रहेछ, किनभने आउटबक्समा कुनै पनि मेसेज छैन, त्यसैले गर्दा आउटबक्स देखायो हैन। यदि सेन्ड भएन भने आउटबक्स भन्ने फोल्डरमा क्रिएट भएर बसेको हुन्छ र तपाईले त्यो जीमेललाई चाहिँ ड्राफ्टमा पनि सेन्ड गरेर राख्न सक्नुहुन्छ। त्यसैगरी तपाईले जीमेललाई आफ्नै फोल्डर फाल्टै क्रिएट न्यू लेभल भन्छ, यो न्यू लेभलबाट आफ्नै फोल्डर क्रिएट गरेर पनि तपाईले राख्न सक्नुहुन्छ। आएका मेसेजहरु यसरी इनबक्समा बस्छन्, इनबक्समा हुन्छन्, सबै तपाईले हेर्न सक्नुहुन्छ। इनबक्समा तीनटा क्याटेगोरी हुन्छ, प्राइमरी, सोशल र प्रमोसनल भनेर हुन्छ। अब प्राइमरीमा तपाईको पर्सनल मेसेजहरु आउँछन्, साथीभाइले मान्छेले पठाएका। सोशलमा सोशल मेसेजहरु हुन्छन्, जस्तै तपाईको जब इन्टरभ्यु देखि लिएर यावत कुराहरु हुन्छन्। प्रमोसनल मेसेज त्यस्तै खालका सबै तीन तरिकाका मैले बताइहाले। स्टार्ट भनेको छ, स्टार भनेको तपाईले कुनै पनि मेसेजलाई जीमेललाई स्टार लगाएर राख्न सक्नुहुन्छ। जस्तो तपाईले स्टार लगाइसकेपछि यहाँ स्टार लगाउन ठाउँ छ है। जस्तो यो इमेललाई तपाईले इम्पोर्टेन्ट मान्नुभयो भनेदेखिलाई स्टार लगाउनै राख्ने। अब स्टार लगाएको मेसेज यहाँ देखिन्छ नि, यो मैले अहिले भर्खर स्टार लगाएँ, यो यहाँ देखियो है। स्टार हटाउने हो भने यहाँबाट हट्छ, फेरि देखिदैन। ती स्टार भन्नेको मतलब चाहिँ स्टार लगाइसकेपछि इम्पोर्टेन्ट मेसेजहरु भनेर बुझिन्छ र त्यो इम्पोर्टेन्ट मेसेजलाई चाहिँ तपाईहरुले चाहिँ स्टार भन्ने फोल्डरमा राखियो भनेदेखि पछि हेर्न सजिलो हुन्छ। इम्पोर्टेन्ट मेसेज छानेर चाहिँ हेर्न सजिलो हुन्छ।
face.